दर्शकबिन नमस्कार। कार्यक्रम राजनीति विशेषमा यहाँहरूलाई स्वागत छ। म विष्णु कुमारी तामाङ। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। दर्शकबिन, आजभोलि देशैभर स्थानीय तहको निर्वाचनको माहौल तातिरहेको अवस्था छ। एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्ने, पार्टी गठबन्धन गर्ने कार्यहरू पनि अगाडि बढिरहेको छ। 5 वर्षको अन्तरालमा जनप्रतिनिधिहरूले गरेको कामको प्रशंसा र आलोचना पनि त्यत्तिकै भइरहेको छ। खुलियाम रूपमा पार्टीमा नआएका व्यक्तित्वहरू पनि अहिले पार्टीमा देखिन थालिएको छ। यी र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ दक्षिणकाली नगरपालिका वडा नम्बर 5 निवासी सामाजिक तथा शैक्षिक अभियन्ता श्याम केसीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। सामाजिक र शैक्षिक क्षेत्रमा लागिरहनु भएको श्यामजी अहिले नेकपा एमालेको पार्टी कार्यालयतिर चाहिँ बढी मात्रामा देखिएको छ। के हो यसको वास्तविकता? तपाईँ नेकपा एमालेमा चाहिँ प्रवेश गर्नुभएको हो त? पहिलो कुरा चाहिँ म नेकपा एमालेको कार्यकर्ता हुँ। अहिले पछिल्लो पिरियडमा देशभरि आसन्न 79 साल वैशाख 30 गते हुन गइरहेको निर्वाचनको लागि पार्टी कार्यकर्ताले यो चाहिँ निर्वाचनलाई केन्द्रित गरेर एउटा अभियान छेडेको छ। स्वाभाविक रूपमा 5 वर्ष कार्यकाल पुरा गरेका जनप्रतिनिधिलाई विस्थापित गर्दै नयाँ जनप्रतिनिधिहरू आउने जुन एउटा मौका छ, अवसर छ, त्यही अवसरलाई सदुपयोग गर्नका लागि मैले पार्टीको एउटा कार्यकर्ताको हैसियतले, भन्नुहोस् पार्टीको एउटा सिपाहीको हैसियतले मैले पार्टी काममा म जिम्मेवार ढङ्गले म चाहिँ काम गर्दैछु। खास गरी चाहिँ पार्टीमा काम गरेको पछिल्लो चाहिँ यो 74 सालको निर्वाचनदेखि म पार्टीको काममा क्रियाशील छु। त्योभन्दा अगाडि चाहिँ म शिक्षकको रूपमा स्थापित थिएँ र म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा सदस्य थिएँ। त्यही सदस्यको भूमिकाको रूपमा म आफूलाई चिनाउन चाहन्थेँ। यदाकदा एमालेको कार्यक्रमको लागि मैले सहयोग नगरेको त्यतिखेर पनि होइन, तर अहिले पछिल्लो पिरियडमा चाहिँ मैले जागिरबाट जब म विश्राम लिएँ, राजीनामा गरेँ। राजीनामा गरेको झन्डै 5 वर्ष हुँदैछ। अब यही 5 वर्षको पिरियडमा चाहिँ मैले पार्टीको काममा चाहिँ जिम्मेवार ढङ्गले आफूलाई प्रस्तुत गर्ने गरेको छु र अहिले चाहिँ नि यो हाम्रो नेकपा एमालेको 10औं महाधिवेशनबाट म चाहिँ राष्ट्रिय प्रतिनिधि परिषदको सदस्यको नाताले मेरो यहाँको जिम्मेवारी थपिएको छ। म पार्टी कार्यकर्ताहरूलाई आफूले जानेको कुरा सिकाउने, उहाँहरूसँग पनि सिक्ने र समाज रूपान्तरण र विकासको लागि काम गर्ने भनेर अगाडि बढिरहेको छु। तपाईँ अगाडि पनि पार्टीमा त हुनुहुन्थ्यो, तर खुलियाम रूपमा चाहिँ आउनुभएको थिएन। अहिले चुनाव नजिकै गर्दाखेरि चाहिँ तपाईँ खुलियाम रूपमा पार्टीको सदस्य भनेर चाहिँ आउनुभएको छ। के आगामी चुनावमा तपाईँ पनि उम्मेदवार दिने चाहना त छैन तपाईँको? अब उम्मेदवार हुने चाहना व्यक्तिको, कार्यकर्ताको स्वाभाविक रूपमा रहन्छ, सबैको रहन्छ भन्ने चाहिँ होइन। तर केही कार्यकर्ताहरूले आफूलाई चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गर्ने हो, कोहीले चाहिँ समर्थन र सहयोग गर्ने हो, केहीले मत हाल्ने हो, इच्छा लागेको पार्टीलाई, व्यक्तिलाई मत हाल्ने हो। र नेकपा एमालेको जुन विषयमा चाहिँ मेरो कुरा के छ भने, नेकपा एमालेको कार्यकर्ताको नाताले विगतमा म शिक्षक थिएँ, मैले खुलियाम रूपमा हिँड्न मिल्दैन थियो। म बाहिरबाट आफ्नो एउटा समर्थन, सहयोग, शुभेच्छा प्रकट गर्ने मात्रै थियो। र पछिल्लो पिरियडमा चाहिँ जब म पार्टी एउटा कार्यकर्ताको नाताले मैले चाहिँ पार्टीलाई, यहाँको दक्षिणकालीको पोलिटिक्सलाई नजिकबाट निहालेको छु। र यहाँ चाहिँ हाम्रो पार्टीले 5 वटा वडामा जित हासिल गरेको थियो। हाम्रो 24 जना जनप्रतिनिधिहरू हुनुहुन्थ्यो। अब उहाँहरूको एउटा एक टर्म सकिएको छ। अब कतिपय साथीहरू अब चाहिँ फेरि दोहोऱ्याउने चाहना होला, कतिपयको अब म विश्राम लिन्छु भन्ने नि होला, के होला, कोही नयाँ चाहना राख्ने पनि होला। त्यही हिसाबले मैले चाहिँ अहिले के गर्दैछु भने
पार्टीमा पार्टी कमिटी दक्षिणकाली नगर कमिटी छ हाम्रो यहाँको स्थानीय तहको हाम्रो पार्टी सङ्गठन। त्यो पार्टी सङ्गठनलाई सहयोग गर्ने गरी त्यो पार्टी सङ्गठनमा आइपरेका कामहरूलाई सहयोग गर्ने गरी म एकदम क्रियाशील भएर काम गर्दैछु। अब पार्टीले पत्यायो भने, पार्टीले विश्वास गर्यो भने म आफूलाई पनि उम्मेदवारको रूपमा प्रस्तुत गर्न चाहन्छु। तर हाम्रो पार्टीमा एउटा विधि पद्धति छ। त्यो पद्धतिगत ढङ्गले पार्टीले ल तिमी चाहिँ नि उम्मेदवार हुनु पर्यो भन्दाखेरि मेरो पनि आकाङ्क्षा छ भने मैले त्यसलाई सहर्ष स्वीकारेर पार्टी जीवनमा प्रवेश गर्ने हो र जनताको सेवा गर्ने हो, दिगो विकास गर्नका लागि आफ्नो समय दिने हो, मलाई त्यस्तो लाग्छ। शिक्षा र स्वास्थ्य सेवामा पनि देखिराख्नु भएको तपाईँ अहिले राजनीति क्षेत्रमा आइसकेपछि चाहिँ अनुभव कस्तो छ? शैक्षिक र स्वास्थ्य क्षेत्रमा काम गर्नु र राजनीतिमा लागिसकेपछि चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो छ? अब यस्तो रहेछ, यो चाहिँ खास गरी राजनीति भनेको चाहिँ हामीले माओवादी मान्छौँ यसलाई, होइन? अब संसारमै चाहिँ राजनीतिले ड्राइभ गर्ने हो हरेक चिजलाई, चाहे तपाईँ शिक्षालाई भन्नुहोस्, चाहे स्वास्थ्यलाई भन्नुहोस्, यस्तो हो। अब हाम्रो चाहिँ अब स्थानीय तह हाम्रो चाहिँ जुन अहिले पछिल्लो पिरियडमा 2072 को संविधान आइसकेपछि नेपालसँगै लोकतान्त्रिक गणतन्त्र बनिसकेपछि के भयो भने नेपालमा 3 तहको सरकार बन्यो। हामी अहिले स्थानीय तहको सरकारमा छौँ। अब स्थानीय तहको सरकारमा हुँदाखेरि सबै अधिकारहरू चाहिँ स्थानीय तहमा आयो। यहाँ स्थानीय तहमा के गर्नुपर्ने हो त? शिक्षामा के गर्नुपर्ने हो, स्वास्थ्यमा के गर्नुपर्ने हो, पूर्वाधारमा के गर्नुपर्ने हो, त्यो किसिमको धेरै शाखाहरू, होइन, यता वन, कृषि आदि इत्यादि यस्ता किसिमका धेरै चाहिँ शाखाहरू मार्फत यसलाई काम गर्नुपर्ने यस्तो परिस्थिति छ। अब शिक्षामा काम गर्दा चाहिँ तपाईँको मैले आफूले चाहिँ महसुस गरेको, मैले 34 वर्ष शिक्षामा काम गरेछु। म 19 वर्षको उमेरमा डोल्लु प्राइमेरीबाट शिक्षा सेवामा म प्रवेश गरेको र मैले यो 34 वर्षमा चाहिँ जहाँ जहाँ काम गरेँ मैले त्यो बालबालिकाको हक हितमा, त्यहाँको चाहिँ भौतिक विकासमा हेडमास्टर हुँदाखेरि पनि मैले चाहिँ त्यो किसिमले चाहिँ काम गरेर आएँ। 2टा स्कुल मैले काम गरेँ, एउटा डोल्लु, एउटा फर्पिङमा। हामी 2टा विद्यालयमा त मेरो काम गरेँ। मैले ती 2 ठाउँमा चाहिँ मैले आफ्नो इफोर्ट लगाएँ। यति इफोर्ट मेरो सदुपयोग भयो, बहुत खुसी लाग्यो पनि। अब स्वास्थ्य क्षेत्रमा तपाईँले भनिरहँदा चाहिँ पछिल्लो पिरियड चाहिँ यो कोभिडको टाइममा चाहिँ अलि बढी काम गरियो। तथापि यहाँको मनमोहन स्मृति सामुदायिक अस्पताल जुन नेकपा एमालेका अनुयायीहरूले सञ्चालन गरेका थिए, त्यसमा पछिल्लो पिरियडमा आएर मैले चाहिँ यो कोभिडलाई टार्गेट गरेर जुन चाहिँ यो अक्सिजन चाहिँ एकदम हाहाकार भएको बेलामा अक्सिजन प्लान्ट हामीलाई कुनै पनि बेला यस्तो चाहिन्छ भनेर हामी सबै देशभरिका मान्छेहरूले, विदेशमा भएका केही मान्छेहरूले, नेपालीहरूले सहयोग गर्नुभयो। त्यसरी काम गरियो। यसरी काम गरिरहँदा मलाई चाहिँ के अनुभूति भयो भने एउटा नेपालको पोलिटिक्स चाहिँ यो सही ढङ्गले आफ्नो ट्र्याकमा हिँडेन छ। यसो हेर्छु, यो 7 सालमा क्रान्ति हुँदाखेरि मैले त्यतिखेर चाहिँ इतिहासको कहीँ भेटेको मैले छु कि यो विश्वयुद्धमा गएका सेनाहरूले विश्वमा देखेको विकास, त्यो विकास देखेर उनीहरूले यहाँ आएर चाहिँ विश्वमा यस्तो किसिमको विकास भइसक्यो, हामी कहाँ चाहिँ यो अवस्था छ है, अब चाहिँ हामीले पनि यहाँ चाहिँ यो राणाको विरुद्ध चाहिँ मान्छेलाई चाहिँ सचेत गराउनुपर्छ, राणाको अन्त्य गर्नुपर्छ भन्ने किसिमको कुरा सिकाइयो भन्ने पनि पाइन्छ। तथापि त्यो राजनीतिक योगदानमा नेपाली काङ्ग्रेसमा, नेकपामा, नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेर एमाले भन्ने थिएन, कम्युनिस्ट पार्टी भन्ने थियो, तिनीहरूमा लागेका मान्छेहरूले पनि यसलाई ड्राइभ गर्दै ल्याए र जति जति पछि भयो हामीले चाहिँ राजनीतिक चेतना विकास होला भन्दा पनि चाहिँ खासै गरी चाहिँ देशको एउटा एक ढङ्गले भौतिक विकासहरू त भए, केही भएको देखिन्छ, तर त्यो दिगो विकासमा गएन, होइन? शिक्षाको पनि त्यस्तो त्यो शिक्षाले पनि यसलाई दिगो विकाससँग जोड्न सकेन। यस्तै अलिकति त्यो यसमा चाहिँ नि समस्या आयो र मलाई चाहिँ आफूलाई लागेको चाहिँ के छ भने
अब हामी जस्तो मान्छे, अब मैले गरेँ, धेरै पढेँ, धेरै जाने भने होइन, तर के भने शैक्षिक सामाजिक अभियानमा काम गर्ने असल मान्छेहरू राजनैतिक पार्टीमा प्रवेश गर्नुपर्छ। तिनीहरूले राम्रो गर्छन् भन्ने एउटा चाहिँ सिद्धान्त हो मेरो। अब भएका मान्छेहरूले त्यसै बर्बादै गरे त भन्दा त्यस्तो त होइन, तर जति हुनु पर्थ्यो त्यस्तो भएन र समस्या छ समाजमा। त्यसकारण पनि अब राम्रा मान्छेहरू राजनैतिक मुभमेन्टमा आउन् न त। दक्षिणकाली नगरपालिकामा पनि, यहाँको पालिकामा पनि यस्ता मान्छेहरूले ड्राइभ गरे भने के हुन्छ त भन्दा यहाँको रूपान्तरण हुन्छ, दिगो विकाससँग जोडिन्छ होइन। मान्छेहरू घर छोडेर विदेश पलायन हुनुपर्ने यस्तो विकराल अवस्था छ, गाउँ गाउँ उजाड छ होइन। अब घरमा बाउआमा मात्रै छन्, अझसम्म गरिबी एकदम व्यापक नै छ, यस्तो समस्यामा छ। त्यसले गर्दा यसलाई एउटा ट्र्याकमा ल्याउन सकिन्छ कि भन्ने यो योजना सोचबाट मैले चाहिँ आफूलाई पनि उम्मेदवार यदि पार्टीले दियो भने आफूले पनि उम्मेदवारीको रूपमा प्रस्तुत भएर र समाजको काम गर्ने, त्यो किसिमले मैले अहिले चाहिँ त्यो मनस्थिति बनाएको छु। हेर्दैछौँ भनेपछि सामाजिक क्षेत्र र स्वास्थ्य सेवाबाट नै समाजलाई सेवा दिइराखेको श्यामजी चाहिँ राजनीतिक क्षेत्रलाई चाहिँ सही मार्ग निर्देशन गर्नको लागि चाहिँ राजनीतिमा आउनुभयो भनेर चाहिँ भन्न मिल्ला? तपाईँ भन्न सक्नुहुन्छ, त्यो भन्न सक्नुहुन्छ। अब मैले चाहिँ अब राजनीतिलाई चाहिँ पेसामा होइन, सेवामा जानुपर्छ। यो राजनीतिमा अहिले अघि नै भने राजनीतिमा चाहिँ असल मान्छेहरू आउनुपर्छ, पढे लेखेको मान्छे आउनुपर्छ। अब कस्तो भयो एउटा पोलिटिक्स चाहिँ भने अब पढे लेखेका मान्छेहरू जागिर खान जाने, विदेश जाने, इन्जिनियर डक्टर बन्न जाने, अनि त्योभन्दा पछिका मान्छेहरू अरू पेसामा व्यवसायमा यता गए र राजनीतिमा चाहिँ कस्तो भने अब हामीले देख्दाखेरि होइन, आम मान्छेले पनि अनुमान गर्दाखेरि कतै पनि अवसर नपाएका मान्छेहरू आएको जस्तो त्यस्तो फोरम बन्यो। त्यो गलत भयो भन्छु मैले। किनभने राजनीति जबसम्म राम्रो हुँदैन, सफा हुँदैन, त्यसले चाहिँ एउटा मिसन र भिजन बोक्दैन, समाज रूपान्तरण हुँदैन। त्यस्तो गरेर त्यो कामका लागि त को चाहियो त भन्दा त्यो कामको लागि त कमसेकम अलिकति क्यापेबल मान्छे चाहियो। अझ हामीहरूभन्दा पनि जल्दो बोल्दो युवा, 30-40-45 को युवाहरू होइन, सबै प्रविधि युक्त भएको, भाषा विज्ञानसँग जोडिएका होइन, यसो गर्नुपर्छ, संसार यहाँ पुग्यो भन्ने किसिमको चाहिन्थ्यो। तर विडम्बना के छ भने त्यो किसिमको अवस्थामै गएन। त्यसले दुःखको कुरा के छ भने यस्तो मान्छेहरू, मैले उहाँहरूलाई सबै मान्छेलाई, सबै पार्टीका साथीहरूलाई पनि उहाँहरूलाई के भन्न चाहन्छु भने हरेक मान्छेहरू हामी राजनीतिलाई पहिला चाहिँ राम्रो बनाउनु पर्ने रहेछ। किनभने हामी त अब म त एक किसिमले अब उमेरको हिसाबले पनि अलि पाको भइसकेँ, तर चाहिँ के भने हाम्रो पछिल्लो पुस्तालाई पनि त हामीले त्यो किसिमको सिकाउनु पऱ्यो होइन। यो क्षमतावान मान्छे जानुपर्छ है त्यहाँ भन्ने किसिमको सिकाउनु पऱ्यो होइन। अब त्यहाँ चाहिँ होला कहिलेकाहीँ के हुन्छ भन्दा एउटा ठाउँमा गाउँमा एउटा मान्छेको बोलावाला हुन्छ होइन। अब त्यो पहिला हामी चाहिँ सामन्ती संस्कार भनेर भन्थ्यौँ हामी कम्युनिस्टहरूको भाषामा। अब त्यो सामन्ती युग त अब समाप्त भयो भन्छौँ हामी। अब यो पुँजीवादी युग आयो। अब पुँजीवादी युगलाई पनि समेटेर जान, त्यसलाई व्यवस्थित बनाएर जान त के चाहिँदो रहेछ भन्दा राजनैतिक एउटा दृष्टिकोण भएको मान्छेहरू चाहिन्छ। त्यसले गर्दाखेरि हरेक पार्टीबाट यस्तो मान्छेहरू आउन् भन्ने चाहन्छु र हाम्रो पार्टीलाई पनि मैले यो यस्तै किसिमको पार्टीको मिटिङ बैठकमा यस्तै कुराहरू अगाडि बढाउने गरेका छु र अब हामी चाहिँ त्यो बाटोमा जानुपर्छ है भनेर म सबै साथीभाइलाई होइन, इभन पार्टीभन्दा बाहिर रहेका समर्थक शुभचिन्तकहरू होइन, आम मान्छेहरू पनि त राजनीतिमा उहाँहरूको पनि त हक छ होइन। संविधानले उहाँहरूलाई पनि त राइट दिएको छ नि। हो त्यो कारणले उहाँहरू पनि यस्तो मान्छेहरू आउनुहोस् भनेर उहाँहरूलाई आह्वान गर्न चाहन्छु। शिक्षित, अनुभवी र दिगो विकासको कुरा गर्दै गर्दाखेरि
20 वर्ष लामो अन्तरालमा चाहिँ 2074 सालमा चाहिँ स्थानीय तहको निर्वाचन भयो र जनप्रतिनिधिहरू पनि आए। त्यतिखेर तपाईँको पार्टीको पनि जिते होइन, अन्य पार्टीको पनि जिते। यो 5 वर्षको अन्तरालमा चाहिँ ती निर्वाचित जनप्रतिनिधिहरूले गरेको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? यो सिङ्गो दक्षिणकाली नगरपालिकाको विकासलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अब त्यो चाहिँ यसो छ, अब कस्तो छ भने लामो समयसम्म एउटा भ्याकुम सिर्जना भयो देशमा होइन। अब स्थानीय तहको निर्वाचन भएन, 15 वर्ष भनौँ न, झन्डै 15 वर्षभन्दा बढी मान्छेहरू स्थानीय तहमा कुनै जनप्रतिनिधि भएनन्, कर्मचारीहरूले काम गरे। अब मलाई चाहिँ के लाग्छ भने अब दिगो विकाससँग जोड्ने कुरामा 74 सालमा निर्वाचन भएर जितेर आएका जनप्रतिनिधिहरू होइन, जनताले ल तपाईँ जानुहोस्, जनताको पैसाको सदुपयोग गर्नुहोस्, हाम्रो पैसाले दिगो विकासलाई जोड्नुहोस् है भन्ने म्यान्डेटै हो। म चाहिँ दिगो विकासलाई किन भनिरहेको भने अहिले तपाईँ जहाँतै हेर्नुहोस् जम्मै भत्केका छन्, उजाड भएका छन्, बाटो यो साल बन्छ अर्को साल फेरि बिग्रिन्छ, भताभुङ्ग हुन्छ, पानीको पाइपहरू बाहिरै छन्, ढलहरू चाहिँ बाहिर दौडिरहेछन्, बाटाभरि चाहिँ फुटिया छन्। यो भएन। यस्तो विकास हाम्रो देशमा जनताले खोजे होइन। त्यसको लागि पनि मेरो चाहिँ कुरा के छ भने शिक्षालाई प्रायोरिटीमा राखेर अनि हामीले दिगो विकाससँग जोड्नुपर्छ, एउटा कुरा त्यो। किनभने जब मान्छेले शिक्षालाई बुझ्दैन तब त्यो मान्छे, शिक्षा दिने मान्छेले त्यो बुझाउँदैन, सिकाउँदैन, त्यो व्यक्ति ठुलो भएपछि त्यही मान्छेहरूमध्येबाट राजनीतिमा आउने हो, कर्मचारी संयन्त्रमा जाने हो, निर्माण गर्ने हो, यस्तै हो। त्यसले गर्दा हरेक मान्छेको महत्त्व छ। हेर्नुहोस्, त्यो चाहिँ त्यो राजनीति गर्ने मान्छेले मात्रै गर्छ भन्ने छैन, त्यो राजनीति गर्ने मान्छेले मात्रै गर्ने होइन, त्यो हरेक व्यक्ति जोडिएको छ। उसले पनि के सोच्नु पऱ्यो, मेरो गाउँको बाटो बन्दैछ, मेरो गाउँको पानीको पाइप पुरिँदैछ, मेरो गाउँको विद्यालय बन्दैछ, मेरो गाउँमा पढाइ हुँदैछ, त कस्तो हुँदैछ त? हरेक मान्छे यो विषयमा चिन्तन मनन र उसको हक छ त्यहाँ। किनभने यहाँ त हाम्रो कस्तो बुझाइयो भने मैले दिए पैसा भन्नेमा गयो क्या, यो समस्या यहाँ छ सही। मैले दिएको पैसा भन्ने भयो, यो कहाँबाट आएको भन्दा फलानु नगरपालिकाबाट आएको अथवा प्रदेशबाट आएको अथवा फलानु अमुक व्यक्तिहरूबाट भनेर नाम लिने हाम्रो जुन एउटा परम्परा छ, हामी कति पछाडि रहेछौँ भन्ने कुराको सङ्केत यहीँबाट सुरु हुन्छ। त्यसकारण मैले भन्छु के भने हामीले दिगो विकाससँग जोड्नै पर्छ। तपाईँ डेभलपमेन्टको अहिले दुनियाँमा चाहेको त्यही त नि, सारा संसार यसरी चाहिँ कहाँ पुगिसके, हामी चाहिँ एउटा चाहिँ आफ्नै घरमा जाने बाटो बनाउँदाखेरि पनि त्यहाँ नाफा खाने होइन। अब यस्तो किसिमको प्रवृत्तिमा छौँ। जब तपाईँले यही बजारमा नि अब हाम्रो साथीहरूले चाहिँ यहाँ ढुङ्गा छाप्नुभयो, अब अहिले कस्तो भने भत्किँदैछ, बनाउँदैछ, यस्तो बिजोग भएर गयो होइन। हामीले के सोच्नु पर्थ्यो भने यो कति दिगो होला त होइन। हामीले त त्यतिखेर भने पनि हो, यो स्वास्थ्यको लागि पनि, यो पानीको लागि पनि यो अप्ठ्यारो हुन्छ है भने, तर त्यो त्यतिखेर हाम्रो त्यो सुनवाई हुने अवस्था थिएन, भएन। खैर अहिले त भोग्नु पऱ्यो होइन। यसरी हेर्दाखेरि तपाईँले हरेक कोणबाट तपाईँहरूले यसलाई एनालाइसिस गर्नुहुन्छ। शिक्षाको कुरा एनालाइसिस गर्न सक्नुहुन्छ, स्वास्थ्यको कुरा एनालाइसिस गर्न सक्नुहुन्छ, यस्तो छ। त्यसले गर्दा मेरो अनुरोध के छ भने अब शिक्षा र दिगो विकास र यहाँको पोलिटिक्स, यहाँका नेताहरूले, यहाँका जनप्रतिनिधिले जो जनताबाट अनुमोदित भएको हुन्छ उहाँहरूले गरेको कामलाई चाहिँ हामीले के भने कति भयो त, कति चाहिँ नि व्यवस्थित भयो त हामी मूल्याङ्कन गरौँ होइन। गलतलाई त गलत भन्नु पऱ्यो। अब यहाँ भन्दाखेरि चित्त पनि दुख्ला कतिपय साथीभाइलाई होइन। अब राजनीतिक दलका नेताहरूलाई, कार्यकर्तालाई, समाजका मान्छेहरूलाई, नागरिकलाई दुःख लाग्ला, तर सत्य कुरा त कसैले न कसैले बोल्नु पऱ्यो नि त। त्यो कारणले म भन्छु के भने चित्त बुझाउने ठाउँ धेरै भयो, हुन सकेन है। हामीले चाहिँ आकाङ्क्षा त हुन्छ नि, जनताको आकाङ्क्षा हुँदैन होइन। जनताको आकाङ्क्षा हुन्छ, जनताको आकाङ्क्षा हामीले सम्बोधन गर्दा पनि के भने त्यसलाई दिगो विकासमा जोडेर गर्नु पऱ्यो भन्ने मेरो चाहिँ भनाइ हो। मैले यसलाई यसै गरी बताएँ। दक्षिणकाली नगरपालिकाको सुशासन क्षेत्रलाई चाहिँ कसरी ल्याउनु भएको छ? अब सुशासन चाहिँ कस्तो हो भने अब यसलाई चाहिँ एउटा नगरवासीको रूपमा पनि हुनुहुन्छ। नगरवासीको रूपमा मैले भन्नुपर्दाखेरि
अब दुनियाँले यसलाई छर्लङ्ग देखिरहेछ। मैले यसलाई चाहिँ अतिरञ्जित गरेर कसैको संरक्षण गर्नु पनि छैन, कसैको बखान गर्नु पनि छैन। तर के छ भने राजनीति गर्ने मान्छे संस्थापक हुन्छ क्या। राजनीति भनेको बाट जनताबाट अनुमोदित भएर आएको मान्छे संस्थापन पक्ष हो, कर्मचारी व्यवस्थापन पक्ष हो। तर यहाँ के उल्टो भइदियो कि यहाँ चाहिँ कर्मचारीहरूले त्यो राजनीति गरेर आउने जो जनताबाट अनुमोदित भएर आउने मान्छेलाई तिनीहरूलाई चाहिँ नि आफ्नो चङ्गुलमा पारेर काम गराएको जस्तो, सिकाएको जस्तो अथवा मन लागि गरेको जस्तो के भएको यो होइन। र त्यस्तो देखिन्छ। अब धेरै गलत छ यहाँ होइन। अनि यो जनताको पैसा, यसको त कानुन होला, यसको त विधि होला, यसको पद्धति होला, यसको नियम होला होइन। नियम नभए बनाउनु पऱ्यो नि त। के हेरेर 5 वर्ष मैले भने क्या कतिपय कुराहरू साथीभाइदेखि चित्त दुख्ने कुरा छ कि भने नियम छैन, नियम बनाउन सकेनन्, कार्यविधि बनाउन सकेन। यसरी चाहिँ यो अल्मल्याएर होइन चाहिँ मान्छे अन्यायमा मान्छे परेका छन्, समस्याग्रस्त छ, सङ्घ संस्था समस्याग्रस्त छ, यस्तो किसिमले होइन। त्यसले गर्दा मैले यसलाई छोटोमा चाहिँ के भन्छु भने सुशासन पटक्कै छैन मैले भन्दिनँ। जस्तो अवस्थामा छ त्योभन्दा धेरै माथि हामी उठ्नुपर्ने छ, धेरै माथि उठ्नुपर्ने छ। त्यसले गर्दाखेरि यो अवस्था ल्याउनको लागि हामीले सुरुमा गरेको कामहरू, हामीले गर्नै पर्ने कामहरू के हो त, त्यो कुराबाट हामी सुरु गर्नुपर्थ्यो होइन। अब जित्यो, अब त्यसै मैले जिते जस्तो यो चाहिँ संसारै जिते जस्तो गर्ने एउटा प्रवृत्ति पनि छ होइन। जनताले यसलाई मूल्याङ्कन गर्छन्, हामीले राम्रो गऱ्यौँ कि हामी कमजोरीमा छौँ, जनताले मूल्याङ्कन गर्छन्। र जेसुकै होस्, अब हामी यहाँको स्थानीयवासी एज अ नागरिकको हैसियतले हामीले सुशासन भएन है यहाँ भनेर औँला उठाउने काम चाहिँ गर्नुपर्छ। यदि त्यसो गरेनौँ भने तपाईँ हामीसँग चाहिँ अपेक्षा, मान्छेले समाजले अपेक्षा राखेको छ। हामी जति यो सामान्य एउटा नागरिकले पढे लेखेको यो टिचर अथवा यो सञ्चारकर्मी अथवा यो बुद्धिजीवी भनेर भनेका मान्छेले आवाजै उठाएनौँ भने के हुन्छ? यो समाज कस्तो भएर जान्छ? यहाँ त गाई जात्रा हुनेवाला छ। त्यसकारण सुशासनको विषयमा मैले भन्छु यो व्यवस्थित बनाउन धेरै काम गर्नुपर्ने देख्छु। सुशासनलाई व्यवस्थित बनाउन र दिगो विकास गर्नलाई, दक्षिणकाली नगरपालिकाको दिगो विकास गर्नलाई चाहिँ तपाईँको र तपाईँको पार्टीको चाहिँ योजनाहरू के छ त? अब हामीले चाहिँ यो बस छिडेका छौँ होइन। अब सुशासन कायम गर्न के गर्नुपर्छ भन्ने विषयमा पहिलो कुरा त भएका नियम कानुनहरू, अब सङ्घीय ऐन कानुनहरू छन्, प्रदेशको ऐन कानुन छ, स्थानीय तहले आफ्नै ऐन कानुन बनाउन सक्ने कुरा छ। त्यसलाई बनेको कानुनहरू आवश्यक रूपमा परिमार्जित गर्दै जाने र आवश्यक कानुनहरू निर्माण गर्दै जाने, यो एउटा महत्त्वपूर्ण पाटो भयो। त्यसैले मान्छेलाई चाहिँ बाँच्छ। र कहिलेकाहीँ के हुन्छ भने यहीँ अघि नै मैले जोडेको के भने मैले पढे लेखेको मान्छे आउनुपर्छ है भनेको किन भने कस्तो हुँदो रहेछ भने अब समस्या भयो। त्यहाँ चाहिँ कर्मचारीले यस्तो भनेर लेखिदिएर ल्याउने, काहीँको लिएर आउने, कपी गर्ने, हाम्रो यहाँको भूगोललाई त्यो म्याच नगर्ने, यस्तो बन्दो रहेछ। त्यसले गर्दा पढे लेखेका मान्छे भइदियो भने त तिनीहरूले के गर्छन् भन्दा तिनीहरूले अध्ययन गर्छन् यो हाम्रो समाजको लागि उपयुक्त छ, यो छैन, यो राखौँ, यो नराखौँ भन्नेमा जान्छ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ त्यसमा। त्यसले गर्दा मेरो चाहिँ यहाँ चाहिँ आग्रह के छ भने यो तपाईँको यो एर्गनाइजेसन मार्फत म भन्न चाहन्छु कि हाम्रो सबै दर्शकहरू जसले यसलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ र हामीले चाहिँ यो सुशासन कायम गर्नको लागि नेकपा एमाले आफ्नो पार्टीको तर्फबाट कुनै कसर बाँकी राख्दैन। यहाँ आवश्यक कानुन निर्माण गर्छ, कार्यविधि बनाउनेछ र त्यसबाट सबै यहाँको कर्मचारी संयन्त्र, यहाँको राजनैतिक कर्मीहरूलाई त्यो बाटोमा हिँडाउने एउटा त्यो एकदम बनाउनेछ, त्यो बाटो बनाउनेछ। एउटा कुरा त्यो छ। दोस्रो कुरा, जब तपाईँको त्यो सुशासन त्यसरी स्थापित हुँदै गर्दा अब हामीले दिगो विकासलाई चाहिँ त्यसले स्वाभाविक रूपमा त्यसले आप जोडिन जान्छ र दिगो विकास गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने खास गरी अहिले चाहिँ नि हामीले पूर्वाधारमा होइन, अब धेरै डिमान्ड के छ भने पूर्वाधारको छ। पूर्वाधारमा तपाईँको आधारभूत कुराहरू, आवश्यकताहरू, बाटो, बिजुली, खानेपानी
होइन, विद्यालय, शान्ति सुरक्षा, होइन, उद्योग कल कारखाना खोल्ने, यिनीहरूलाई संरक्षण गर्ने, उनीहरूको पुँजीको ग्यारेन्टी गरिदिने, यस्तो किसिमकोमा हामी जानुपर्ने छ। यसले चाहिँ दिगो विकास र व्यवस्थित बन्दै जान्छ। अब कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा उदाहरणको रूपमा एउटा योजना कार्यान्वयन हुने भयो, त्यो योजनाको बजेट 10 लाख रुपियाँ छ, त्यसको कहिले कति टाइम फ्रेम, 3 महिना, 2 महिना, 4 महिना, कति टाइम फ्रेम हो, त्यो भित्र कर्मचारीले त्यसको सम्पूर्ण कामहरू गर्नुपर्ने, अनि त्यहाँ उपभोक्ताले गर्नुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने, यो सम्पूर्ण यसरी चाहिँ मिलाएर गयो भने मैले त कहीँसम्म समस्या देख्दिनँ। यहाँ त के छ भने अब आफ्नो ठाउँबाट गर्नुपर्ने कर्तव्य जुन चाहिँ छ त्यो हामीले आफै पालना गरेनौँ कि, मलाई यो शङ्का छ। त्यसकारण नेकपा एमाले यस्तो किसिमको काममा सुशासन कायम गर्ने पक्षमा, त्यसको लागि चाहिने कानुन निर्माणको पक्षमा र यसलाई दिगो विकासको सँग जोड्ने पक्षमा एकदम काम गर्नेछ। त्यति मात्रै होइन, यहाँका ज्येष्ठ नागरिकहरू, यहाँका चाहिँ अल्पसङ्ख्यक समुदायहरू, अपाङ्ग बालबालिकाहरू, एकल महिलाहरू, उहाँहरूको पक्षमा नि जुन राज्यले एउटा दृष्टिकोण बनाएको छ, सरकारले बनाइसकेको पोलिसीहरू छ, त्यो पोलिसीलाई नै हाम्रो यहाँको समाजमा, यहाँको चाहिँ नि पालिकामा कस्तो किसिमको चाहिँ नि बनाएर लैजाने त, त्यो किसिमको आफ्नै किसिमको चाहिँ मौलिक चाहिँ हामीले त्यसलाई बनाएर लिएर जान सक्यौँ भने के भने यहाँ चाहिँ नि चुहावट हुँदैन, यो समस्या आउँदैन। त्यसकारण तपाईँ सुशासन त्यही स्थापित भइगयो नि। त्यसले गर्दा यहाँ त के भने मान्छे हेरेर चाहिँ व्यवहार गर्ने यो प्रवृत्तिको चाहिँ हामी पूर्ण रूपमा अन्त गर्छौँ, सिस्टममा जान्छौँ भन्ने छ। अब अन्य पार्टीहरूले चाहिँ नगरिरहेको अवस्थामा तपाईँको पार्टीले नै यी तपाईँको पार्टी र तपाईँले राख्नुभएको यो उद्देश्यहरू चाहिँ पक्कै पनि सफल हुन्छ भन्ने चाहिँ कसरी चाहिँ विश्वास गर्ने आम जनताहरूले चाहिँ? अब हेर्नुहोस्, तपाईँको पार्टीले यदि जित्यो भने यो तपाईँले देख्नुभएको सम्पूर्ण कमी कमजोरीहरू चाहिँ सुधारेर अगाडि लान्छ भनेर चाहिँ कसरी पत्याउने जनताले? त्यो चाहिँ के छ यसमा? अब हामीले त्यो टेस्ट नै हुनुपर्छ त्यसको लागि चाहिँ, होइन। हाम्रो 5 जना वडा अध्यक्षहरूले जित्नुभयो, छन त छ नि। अहिले उहाँहरूले जितेर गरेको कामहरूलाई पनि टेस्ट गरे हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ नेकपा एमालेको यो त एउटा एजेन्डै छ त, सुखी नेपाली समृद्ध नेपाल, होइन। यो हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले जुन कुरा उठाउनु भयो, अब यही एजेन्डामा यो सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरेका छ त्यसमा हामीले कम्प्रोमाइज गर्न मिल्दैन। र मैले अघि नै तपाईँहरूलाई भने कि हामीले राजनीतिलाई पेसा बनाउने होइन है, यसलाई सेवामुखी बनाउने हो। राज्यले तिमीलाई यति तलब सुविधा अथवा भत्ता के भनेर जे सुविधा दिएको छ त्यो सुविधा ग्रहण गर्न मिल्यो र आफू चाहिँ तपाईँको चोखो बनेर, तपाईँ राजनीति गर्ने मान्छे, मूली मान्छे चोखो बनेर तपाईँ अगाडि बढ्नु भने त्यहाँ अरूको आँट हुँदैन। यदि यदाकदा त्यस्तो भएछ भने त्यसलाई त पार्टीले कारबाहीको दायरामा ल्याउन सक्नु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ भन्छु हाम्रो पार्टीमा त हामी यो काम गराउँछौँ। त्यसमा निसङ्कोच तपाईँहरूले कन्भिन्स हुनुहोस्। हाम्रो पार्टीले नेकपा एमाले जितेको खण्डमा त्यहाँ भएका नेतृत्वलाई, स्थापित भएका नेतृत्वलाई हामी चाहिँ उहाँहरूलाई पुरै ट्रेन गराएर ल है हाम्रो चाहिँ मिसन भिजन यो हो, पार्टीको दृष्टिकोण यो हो, पार्टीले यो भनेर चाहिँ मत मागेर तपाईँहरूलाई जिताएको छ, अब तपाईँहरूले काम यसरी गर्ने, फुल फेजमा हामीले काम गर्ने हो। कहीँ अब काम गर्दा भन्दा कसैको कमजोरी भएको छ भने त्यस्ता मान्छे सम्भवतः दोहोऱ्याउँदैन, दोहोऱ्यायो भने जनताबाट तिरस्कृत हुन्छ, यस्तो भएर जान्छ नि त। र अरू पार्टीका मान्छेलाई नि म भन्छु त, म उहाँहरू समाज त हो नि, हामी बहुदलीय व्यवस्थामा आएको, यहाँ चाहिँ कसैलाई के भन्नु छैन नि। बहुदलीय व्यवस्था अङ्गीकार गरेर आइसकेको पार्टीले अब अर्को पक्षलाई चाहिँ उसलाई गलतै भन्ने कुरा छैन। उसका मान्छेहरूले पनि यसरी यो कुरालाई चुनौतीको रूपमा लिनु पऱ्यो। अब नेकपा एमाले यसरी भनेर यो एजेन्डा लिएर आयो, हामी पनि त्यो किसिमबाट हामी जानु पर्दैन भन्ने किसिमको उहाँहरूले सोच्नुभयो भने यसले चाहिँ के गर्छ भने समाज विकास हुन्छ है, तपाईँको दिगो विकाससँग जोडिन्छ, सुशासनसँग जोडिन्छ र भोलिको समयमा हाम्रो यो राजनीतिक विरासत पनि, यहाँको भौतिक संरचना पनि, यहाँको वातावरणीय क्षेत्र पनि पछिल्लो पुस्तालाई हामी पुस्तान्तरण हस्तान्तरण गर्ने होला नि त, होइन हो। अब त्यो पुस्तान्तरण हस्तान्तरण तपाईँ गर्नुहुन्छ चाहिँ कसरी?
जब चाहिँ तपाईँ सुशासनमै जानुहुन्न, तपाईँ चाहिँ दिगो विकासमै जानुहुन्न, दिगो विकास भनेकै बुझ्नुहुन्न भने तपाईँ समस्या त आउँछ त्यहाँ छु। हो त्यसले गर्दा मेरो आग्रह छ सबै मान्छेहरूलाई, हाम्रो पार्टी त स्थापित राजनीतिक रूपमा पालिकामा विजय भएको खण्डमा हामी यो काम गर्छौँ नै। अब भएनछौँ हामी, हाम्रो यो कुरा पत्याएन जनताले, नागरिकले भने पनि अर्को पार्टीका मान्छेहरूले पनि यो कामलाई पुरा गर्नुपर्छ भन्ने नै मेरो अनुरोध रहन्छ। अब वैशाख 30 गते चाहिँ स्थानीय तहको चाहिँ चुनाव हुँदैछ। प्रष्टैसँग बताइदिनुहोस् कस्तो खालको नेतृत्व चाहिँ अब चयन होस् भनेर। अब नेतृत्व त तपाईँको मलाई मेरो चाहना चाहिँ के भने युवा नेतृत्व आउनुपर्छ भन्ने हो। युवा पनि अब एकदमै आला काँचो मान्छे त आउन पनि चाहनुहुन्न, पार्टीले पनि नल्याउला, तर हाम्रो एउटा उमेर समूह राखिदिएको छ होइन। पार्टीमा एकदम खारिएर आएका जिम्मेवार कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू समाज विकाससँग उहाँ जोडिनु भएको छ, रूपान्तरणसँग जोडिनु भएको छ भनिसकेपछि अब मैले आशा अपेक्षा गर्ने चाहिँ नि तपाईँ जस्तो पात्र, जनताले यस्तो पात्र छान्नु, चोइस गर्नु जो चाहिँ युवा पनि हुनु पऱ्यो, प्रविधि मैत्री पनि हुनु पऱ्यो, दिगो विकासमा जोडिने पनि हुनु पऱ्यो र भोलिको पुस्तालाई यो विरासत बुझाउँदा हाम्रा पुर्खाले यहाँ चाहिँ बेमान गरेछन्, गल्ती गरेछन् भन्ने प्रश्न उठाउनु ठाउँ नरहेको त्यो किसिमको व्यक्तित्वहरू आउनु पऱ्यो, यो पोलिटिक्समा आउनु पऱ्यो, यहाँ दक्षिणकाली नगरपालिकामा आउनु पऱ्यो। अब जो आए पनि केही छैन, हाम्रो पार्टी त त्यो किसिमको एउटा मिसन लिएर, त्यो किसिमको दृष्टिकोण लिएर हिँडेको छ। अब हामीले पनि यसलाई त्यो किसिमको कतिसम्म यसलाई पुरा गर्न सक्छौँ, आफ्नै ठाउँमा त्यसको चुनौती त होला, तैपनि हाम्रो चाहिँ एउटा चाहिँ चाहना चाहिँ हुटहुटी के छ भने हामी गर्ने हो, हामी गर्दैन, हामी एकदम राम्रो गर्ने हो, हामी बेमानी नगर्ने हो भन्ने मान्छे होइन, यसलाई पेसा नबनाउने होइन, यसलाई सुशासनसँग जोड्ने, यसलाई दिगो विकाससँग जोड्ने भन्ने मान्छे, त्यस्ता युवा र अलिकति पाएको उमेरका पनि यसलाई संयोजन गरेर तपाईँको भन्नुहोस् न कस्तो भने अब पाएको मान्छे पनि चाहिन्छ, किनभने त्यसले अर्कोलाई अलिअलि सिकाउनु पनि पर्ने, बुझाउनु पनि पर्ने हुन्छ, सिस्टम नबुझेको मान्छे पनि हुनसक्छ। त्यसले गर्दा यसरी जाने हो, यसरी जाउँ भन्ने चाहिँ मेरो पार्टीमा चाहिँ नेकपा एमालेमा मैले यो एकदम स्पष्टसँग मैले पार्टी पङ्क्तिमा, पार्टीको नगर कमिटीको मिटिङमा, अरू फोरमहरूमा पनि मैले यही किसिमको कुरा आफ्नो राखेको छु। हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन। तपाईँले सोचेको जस्तो चाहिँ नेतृत्व चयन होस्, तपाईँको पार्टीले राख्नुभएको उद्देश्यहरू पनि पुरा होस्, फेरि पनि अब ठाउँमा पुगिसकेपछि चाहिँ नेताहरू चाहिँ आफ्नै स्वार्थमा रुमल्लिने पनि यहाँ देखिन्छ, त्यस्तो चाहिँ नहोस्, तपाईँको राजनीतिक जीवन चाहिँ सफल होस् भन्ने चाहिँ शुभकामना छ हाम्रो। धन्यवाद। ल तपाईँहरूलाई अरू अन्तिममा केही भन्न चाहन्छु? मेरो अन्तिममा के भनाइ छ भने तपाईँहरूले मलाई बोलाउनु भयो, समसामयिक राजनैतिक विषयमा बहस छलफल भनेर बोलाउनु भयो, मैले आफूले जानेको देखेको कुरा बताएँ। हामीले लिएर जाने भनेको सत्य हो, सत्य कुरा लिएर जानुपर्छ। त्यसकारण म पनि एउटा पार्टीमा एउटा विचारसँग, कम्युनिस्ट आन्दोलनसँग जोडिएको एउटा पात्र भएँ र म सबै दाजुभाइ दिदीबहिनीहरू, युवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि आउँदो यो 2079 अब हाम्रो केही दिनपछि यो नयाँ वर्ष पनि लाग्दैछ, त्यसको तपाईँहरू सबैलाई शुभकामना छ। तपाईँहरू सुस्वास्थ्यको मङ्गलमय शुभकामना दिन चाहन्छु। अब यो मेरो व्यक्तिगत कुरा भयो र पार्टीको तर्फबाट पनि म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु र आगामी दिनमा यो वैशाख 30 पछिको नेतृत्व चाहिँ एउटा सफल सक्षम नेतृत्व आओस्, जसले चाहिँ नगरपालिकामा अझ सुशासन कायम गर्न सकोस्, यहाँको जुन देखिएको जुन अस्तव्यस्तता छ यसलाई व्यवस्थित बनाउन सकोस्, सिङ्गो समाजलाई दिगो विकाससँग जोड्न सकोस्,
यहाँ कसैले चाहिँ म अन्यायमा परेँ भन्ने वातावरण नहोस्, यही कुरा चाहिँ म यहाँहरूसम्म राख्न चाहन्छु। तपाईँहरूले बोलाउनु भयो, मेरो कुरा राख्न दिनुभयो, तपाईँलाई धन्यवाद छ। नमस्कार। हजुर, हस्, धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका पार्टी सदस्य श्याम बहादुर केसीज्यूसँग। आगामी साता पनि यस्तै राजनीतिक विषयसँग सम्बन्धित कुराहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।